Hello, what is up guys? Welcome to my channel. It's me Wasip Rai. Rama aaja bilkulai naya channel ma video banauna gairheko chu because yo mero aile naya latest parkhare kholeko channel ho ra mero yo channel ko first video pani ho. Pahila pani maile euta channel chai chalai raheko the. Tara tesma chai alikati dherai purano pani bhayo tyo channel ani alikati tesma kei issue aayo, error issue aayo. Regular video urbani, I'm not socket with Tina. So I'll get the test of prolong Baku Karanga the Hiri. Night channel create Gorikuchu, Raw Asa Gordochiki, Tapa Layo channel, a daily support for the Renesa, Ratapaiko, Ekdomi support for daily Asa Gorikuchu. Rice Mabo on this regular video and Alikos Gornichu, Raw or Kukura Kevani, Abella Chada Yu, channel Ron Gorilla Chada, Monetized Gornishos, my Baku Karanga the Hiri. तपाईहरुको सपोर्टको एकदमै खाँचो रहेको छ सो जजले हेरिरहनु भएको छ कृपया अहिले नै सब्स्क्राइब गरेर सँगै रहेको बेल आइकनलाई पनि क्लिक गरेर अलमा क्लिक गर्दिनु होला र बाकी आउने दिनमा आउने भिडियोहरुमा चाहिँ तपाईहरुले एकदमै सपोर्ट गर्दिनु होला भन्ने म आशा गर्दछु र आजको विषयवस्तुतिर जाउँ आजको विषयवस्तु भनेको चाहिँ हामी आज कोरियाको डोङदेमुन भन्ने ठाउँमा जादै छौं म यता ट्रेन स्टेशनमा जादै छु अनि त्यहाँ अमर मामा पनि आउनुहुन्छ होला सो दैट हामी म माम्स म अनि उतातिर डोङदेमुनमा अरु साथीभाइहरु प्लस त्यहाँ के हुन्छ त्यस देखाउँदै जाने छु त्यहाँ प्रोग्रामहरु पनि छ भोलिको अलिकति प्रोग्रामहरुमा पनि अटेंड सायद हुन्छु होला अनि त्यहाँ अरुहरु कोही मान्छे जस भेट्छु होला जस के हुन्छ म देखाउँदै नै जाने छु र त यो सपोर्ट एकदम गर्दिनु होला एकदम भिडियोलाई अब भ्याउनुहुन्छ भने सकेसम्म फुल भिडियो हेर्दिनु होला र चाहिँ त्यही हो अब सब्स्क्राइब चाहिँ एकदम गर्दिनु होला भिडियोहरुलाई शेयर गर्दिनु होला सो एकदमै सपोर्टको खाँचो छ यतिखेर मलाई सो द्याट गाइज अब के भन्नु अरु त त्यही हो ल अब अगाडि के हुन्छ म अब एकछिनमा देखाउँदै जान्छु म चाहिँ साइकलमा जादिछु अहिले यो चाहिँ साइक्लिङको बाटो हो साइक्लिङ गर्नको लागि बनाएको बाटो यता माथितिर चाहिँ अब रोडहरु हुन्छ यतातिर चाहिँ हैन मेन रोडहरु भयो गाडीहरु कुद्ने यहाँ तल अन्डरग्राउन्ड भन्नु न साइक्लिङको बाटो सो अब यहाँदेखि धेरै लाग्दैन ट्रेन स्टेसन जानु त्यही 10 मिनट जति हो अनि त्यस पछाडि टक्क ट्रेन स्टेसनमा म धर्छु होला मामासँग एकछिन कन्ट्याक्ट कुरा भएको थियो मामा अब एकछिनमा आउनुहुन्छ अरे हिँड्नु सक्नुभयो भनेर भन्नुहुँदै थियो सो द्याट अब म त्यहाँ गएर वेट गर्छु त्यस पछाडि भेटेर हामी जानेछौँ यो जुन रोपेको यो रुखहरू छ नि यो चाहिँ भर्खरै यहाँ रोपेको हो यहाँ चाहिँ कस्तो हुन्छ कलमी कि के भन्छ नि यो कलमी गरेको रुखहरू टक्क ल्याउँछ लिएर जुन यो बर्खाको बेलालाई सायद बर्खाको बेला चाहिँ सार्ने काम हुन्छ होला यतिखेर सारेको सायद जाग छ होला त्यही भएर भर्खरै यहाँ रुखहरू पनि सारेको छ रोपेको छ भनौँ न होइन अब स्टक यसरी नेचुरल्ली अब यहाँ चाहिँ एकदमै धेरै नै कोरियामा चाहिँ जताततै हरियाली सहर बजारमा पनि एकदमै हरियाली राख्ने यहाँको चाहिँ एउटा संस्कृति रहेको छ एकदम राम्रो लाग्छ मलाई र यो एउटा राम्रो एउटा विकास हो राम्रो एउटा के भन्ने एउटा कल्चर हेर्दाखेरि राम्रो देखिने स्वास्थ्यको लागि पनि हरियो एकदम राम्रो छ होइन रुखहरू हुनु भनेको यो चाहिँ टक्क यहाँ एक्सर्साइज गर्ने ठाउँहरू बाटो बाटोमा पार्कतिर सबैतिर राखिदिएको हुन्छ यहाँको एउटा राम्रो विशेषता भनौँ न एक्सर्साइज गर्नेहरूको लागि सो आज एकदम वेदर पनि एकदमै राम्रो देखिराखेको रहेछ अहिले चाहिँ म अन्डरग्राउन्ड पुरै अन्डरग्राउन्डमा जाँदैछु यहाँ चाहिँ पानी परेको बेला चाहिँ एकदम यहाँको बाटो खराब हुन्छ यताको पानीहरू सबै यहाँसम्म माथिसम्म आउँछ र कतिपय धेरै नै पानी परेको बेला चाहिँ यहाँ हिँड्नु पनि सकिँदैन माथि मेन रोडबाट हिँड्नुपर्ने हुन्छ मेन रोड भनेर मेन रोडमा नै साइड साइडमा हुन्छ साइक्लिङ गर्न मिल्ने ठाउँहरू सो गाइज अहिले म अन्डरग्राउन्डभित्र छु कस्तो देखिरहेको छ अन्धकारभित्र तै पनि यहाँ बत्तीहरू हुन्छ र तर सुनेको यहाँ आवाजहरू कस्तो थर्किन्छ होला सायद पुरा थर्किरहेको छ राजेश हमालको डायलग बोल्नु पऱ्यो भने यस्तो ठाउँमा आएर बोल्नु एकदमै राम्रो देखिनेछ हल्डअप पनि गर्नु पर्दैन हे गर्दाखेरि कस्तो सुनिन्छ अब हे यो साथीको हात सलाम छ दुश्मनको लागि फलाम हो भन्ने टाइपको होइन सो गाइज अब यो अन्डरग्राउन्डमा जाँदैछु र भिडियोहरू मैले सुरु सुरुमा त्यही अलिकति लामो बनाउनु खोजिरहेको छु बिकज यो के अरे वास्ट टाइमको लागि
वास टाइम चाहिने भएको कारणले गर्दाखेरि मोनिटाइज गर्नलाई वास टाइम चाहिन्छ. सो वास टाइमको लागि अलिकति लामो लामो भिडियोहरू सुरुमा आउँछ. सो भए पनि सपोर्ट गरिदिनु होला, हेरिदिनु होला, फुल भिडियो हेरिदिनु होला. र वास टाइम पुऱ्याउनु पर्ने हुन्छ, त्यो कारणले अलिक भिडियोलाई मैले अलिकति लेन्थ बढाउन खोजिरहेको छु. यहाँ पर अगाडि मान्छेहरू पनि आउँदैछन्. ओ नो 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 नो, हिलो यति धेरै छ है. ओहो, के बज्दैछ यहाँ, कहाँ प्रोग्राम भइराखेको छ. तपाईँ एकछिन भेटौँ ल. सो लस्ट सबै यहाँ चाहिँ साइकलहरू देख्न सक्नुहुन्छ. म चाहिँ यहाँ अहिले स्टेसन आइसकिसकेको छु र यहाँ साइकल लक गर्छु, बिकज हामी भोलि मात्रै फर्किन्छौँ होला होइन, आज फर्किँदैनौँ, त्यहाँ बस्छौँ होला. सो द्याट यहाँ स्टेसनमा राखिराख्ने हो साइकल. यहाँ खाली कहाँ छ भन्दाखेरि यहाँ एउटा खाली रहेछ. सो द्याट यहाँ पार्क गरेर जानुपर्ने भयो एकछिन. ओके, पार्किङ भइसकेको छ. सो यहाँ स्टेसनतिर जाँदैछु म. ट्रेन चढ्नको लागि चाहिँ यहाँ कार्ड चाहिन्छ, यो किर्तन कार्ड भन्छ, यो टिम मनी. चेक गर्छु ब्यालेन्स कति छ. 8001 रहेछ भने चाहिँ अहिले पुग्छ, चार्ज गरिदिन, रिचार्ज गरिदिन. चिसो भएको कारणले गर्दाखेरि यहाँ चिसो ठाउनु पर्ने भयो. गर्मी फिलिङ्स फिलिङ गर्मी गाइज है. सो के खाने भन्दाखेरि एकदमै धेरै नै गर्मी भन्छ है, लास्ट गर्मी छ नि त होइन. सो द्याट आई वान्ट टु ड्रिङ्क दिस एनर्जी ड्रिङ्क, एनर्जी ड्रिङ्क, एनर्जी ड्रिङ्क. यो खानुपर्ने भयो मोन्स्टर. सो एकजना साथीले खान्थ्यो यो मोन्स्टर एनर्जीको लागि. सो द्याट म यो गरेर त्यस पछाडि फिरिसकेको छौँ हामी र जाँदैछौँ ट्रेन चढ्नुको लागि. मामासँग हाम्रो भेट भइसकेको छ र मामा अगाडि जानुहुँदैछ र हामी जाँदैछौँ सिधा अगाडि. सो वी आर हेडिङ टु डोङ्डेमुन. ट्रेन आएको छ, ट्रेन आएको छ होइन, ट्रेन आएको छ, कुदौँ है कुदौँ. ट्रेन आइसकेको छ र हामी तत्कालै जानुपर्ने भएको छ र हामी जाँदैछौँ. र हामी सिधै जाँदैछौँ ट्रेनमा. डोङ्डेमुनबाट निस्किसकेको छौँ र हामी जाँदैछौँ 3 नम्बर गेटतिर. 3 नम्बर गेटबाट टक्क निस्के पछाडि यहाँ केटाहरू टोकाएको छ भने चाहिँ गर्मी रहेछ भएन त्यही. एकचोटि गएर ठोक्कम तर्साइदिउँ न. ल ब्लक पनि हामी आएको छु, हामी त्यहाँमा जाउँ. अघि भयो तपाईँले कहाँ भनेको त्यो उनीहरूको कहाँ दादा गर्दैन. कता दादा? अमर दाई. सही अब जाँदैन नि, कता जानु अमर दाई, कता जाने अरूले भन्नु त. ल हामी हिँड्नु आउँछौँ, अब एकछिनमा खानपिनको लागि त्यता जान्छौँ. ल हामी चाहिँ अहिले सेवासी मुना यहाँ रेस्टुरेन्टमा जाँदैछौँ खानासानाको लागि. के के हुन्छ गइसकेको छौँ.
Next video I will start.